कोशी प्रदेशमा नयाँ सरकार गठन प्रक्रियाबारे अन्यल बढ्दै जाँदा प्रदेश प्रमुखले थाले कानुनी परामर्श। कान्तिपुर समाचारमा आज अविरल वर्षासँगैको बाढी र पहिरोले ठाउँ ठाउँमा यातायात अवरुद्ध। हिजो खुलेको मुगलिङ नारायणगढ सडक खण्ड फेरि बन्द। ललिता निवास जग्गा प्रकरणमा 22 रोपनी जग्गा घुसमा मात्रै लेनदेन भएको पुष्टि। हवाई सुरक्षामा लापरवाही गरेको भन्दै नागरिक उड्डयन प्राधिकरणद्वारा श्री एयरलाइन्सका सबै जहाज ग्राउन्डेड। प्युठानका युवा तरकारी खेतीमा आकर्षित। अन्तर्राष्ट्रियमा फ्रान्समा हिंसा कम हुँदै। राष्ट्रपति इमानुएल मैक्रोको जर्मनी भ्रमण स्थगन। र खेलकुदमा स्वन इन्टरनेसनल टेनिसको उपाधि मेडिसन किज र फ्रान्सिस्कोलाई। नमस्कार, अब मुख्य समाचार। भ्रष्टाचारको अनुसन्धान गरी मुद्दा चलाउने अख्तियारका पदाधिकारी नै पदीय दुरुपयोगमा मुछिने क्रम बढ्दो। राजनीतिक पहुँचले पदमा पुग्ने र आफू निकटलाई जोगाएर विपक्षीलाई मात्र लक्षित गर्ने प्रवृत्ति। राष्ट्रसङ्घीय शान्ति मिसनको प्राथमिकतामा नेपाली सुरक्षाकर्मी। 4000 सेना थप्ने नेपालको योजना। भू राजनीतिक सन्तुलन मिलाउँदै शान्ति मिसनको सदुपयोग गर्न विज्ञको सुझाव। गाँजालाई नियन्त्रित रूपमा खुला गर्न सकिने कानुन आएको सुझाव। चिकित्सकीय आधारबारे स्वास्थ्य अनुसन्धान परिषद अध्ययनमा। असार मसान्तभित्रै सरकारलाई प्रतिवेदन बुझाइने। प्रहरीको गोली प्रहारबाट मृत्यु भएका किशोरको अन्त्येष्टिपछि फ्रान्स शान्त हुँदै। छिटपुट हिंसा रोक्न 10,000 प्रहरी परिचालन। राष्ट्रपति मैक्रोको जर्मनी भ्रमण रद्द। र आइसिसी एक दिवसीय विश्वकप छनौट प्लेअफमा नेपालले आज युएईसँग प्रतिस्पर्धा गर्दै। प्रशिक्षक मोन्टे देसाईले बेन्चमा रहेका खेलाडीलाई अवसर दिन सक्ने सम्भावना। अविरल वर्षाका कारण अवरुद्ध भएका सडक कतै एकतर्फ खुलेका छन् भने कतै बन्द नै छन्। पृथ्वी राजमार्ग अन्तर्गत नारायणगढ मुगलिङ सडक खण्ड गैरात 11 बजेदेखि पुनः अवरुद्ध भएको छ। सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। उता मेची राजमार्गको 4 आली ताप्लेजुङ सडक अवरुद्ध नै छ भने तमोर करिडोरको चतरा मूलघाट गणेश चोक सडक पनि बन्द नै रहेको छ। कोशी राजमार्गको रानी विराटनगरदेखि धनकुटा हिले हुँदै लेगुवा घाट भएर खाँदबारी नुम जोड्ने किमाथानका सडक पनि अवरुद्ध रहेको सडक विभागले जनाएको छ। यता ठाउँ ठाउँमा पहिरो खसेर अवरुद्ध भएको कालीगण्डकी करिडोरको पाल्पा खण्ड तथा सिद्धार्थ राजमार्ग भने एकतर्फी सञ्चालनमा आएका छन्। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। सामान्य वर्षामा पनि सडक अवरुद्ध हुने समस्या समाधान गर्न कसले के गर्नु पर्ला? जनताको आवाज। बाटोहरू खन्दाखेरिमा चाहिँ नालीको व्यवस्थापन हुनुपर्ने, पूर्व तयारी नै हुनुपर्छ। संरचनाकै विकास गर्नु पर्यो। डोजरहरू त्यो तयार हुनु पर्यो। एप हेर्ने र एपमा कतै डिस्टर्बनेस छैन भने त आफ्नो आवाज जाओस्, सजिलो तरिका जाओस्, आओस् हुने गरी नेपाल सरकारले वातावरण बनाइदिनु पर्यो। आपतकालीन रूपमा कार्य गर्न सक्ने एक्टिभ मान्छे चाहिँ टिम चाहिँ एउटा ठाउँ ठाउँमा व्यवस्था गर्नुपर्छ। पहिरोलाई चाहिँ हामीले रोक्ने होइन कि उसलाई छिटोभन्दा छिटो बाटो खुल्ला गरेर चाहिँ हामीले अगाडि बढाउने काम गर्नुपर्छ। विकासका नाममा गरिने जति पनि क्रियाकलाप छन् तिनीहरू चाहिँ दिगो विकासको अवधारणा अनुसार गर्न सक्यो भने सडक व्यवस्थापन राम्रो बनाइदिनु पर्यो। नालीहरूको व्यवस्थापन गर्ने, डोजरहरूदेखि लिएर सबै स्काभेटरहरू चाहिँ सबै रेडी गरेर राख्नु पर्यो। जथाभावी डोजर लगाउने, बाटोघाटो खनेर जम्मै यो पहिरो जाने कारण त्यही हो। वर्षा पर्नुभन्दा अगाडि सडकहरू मर्मत गर्नुपर्छ। ठेकापट्टाहरू रोड सडकहरू निर्माण गर्नको लागि दिएछ। यसलाई चाहिँ वर्षात आउनुभन्दा अगाडि नै समयमै यसलाई निर्माण गर्नुपर्छ। स्थानीय तहको बजेट वृद्धि गरेर सडक विभागकै एउटा शाखालाई नै स्थानीय तहको अख्तियारसहित स्थापना गर्यो भने यसले एउटा नीतिगत रूपमा समस्या समाधान हुन्छ। सडक निर्माण चाहिँ गुणस्तरीय रूपमा हुनु पर्यो। सरकारले सर्वप्रथम त यसको दीर्घकालीन निकासका कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने कुराहरू हुन्छ। स्थानीय तह र आम नागरिकको नै महत्त्वपूर्ण हात रहन्छ। स्थानीय सरकारले नै चाहिँ पहल गर्नुपर्ने हुन्छ। प्रकृतिमाथि दोमन भयो, त्यसै कारणले गर्दा सानोतिनो पानी आउँदा पनि बाटोघाटोमा पहिरो जाने गर्दछ। डोजरको कारणले गर्दा थर्केर जाने के अरे अब भत्किने, सानो पानी आउँदा पनि पहिरो जाने, बाटाघाटा थुनिने। कोशी प्रदेशसभामा विश्वास गुमाएर शुक्रबार नेकपा एमाले नेतृत्वको सरकार ढले पनि नयाँ सरकार गठनको प्रक्रिया अघि बढेको छैन। संविधानको कुन धारा अनुसार सरकार बनाउने भन्नेमै एमाले र गठबन्धन दलबीच मत बाँचिएको छ। नयाँ सरकार गठनको आह्वान अघि प्रदेश प्रमुख परशुराम खापुङले कानुनी परामर्श थालेका छन्। 93 सदस्यीय कोशी प्रदेशसभामा बहुमतको सरकार गठनका लागि 47 मत आवश्यक पर्छ। शुक्रबार प्रदेशसभामा 46 मत प्राप्त भएपछि मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वास गुमाए।
तर नयाँ सरकार बनाउन पहिले जस्तै संविधानको धारा 168 को उपधारा 2 अनुसार नै जाने कि उपधारा 3 अनुसार अघि बढ्ने भन्नेमा विवाद देखिएको छ। उपधारा 2 अनुसार गठबन्धन सरकार बन्छ भने उपधारा 3 मा जाँदा ठूलो दलको हैसियतमा एमालेले अल्पमतको सरकार बनाउन पाउँछ। कोशी प्रदेशसभामा एमाले ठूलो दल हो। यसअघि सरकार परिवर्तन भएका गण्डकी र लुम्बिनी प्रदेशमा संविधानको धारा 168 को उपधारा 2 बमोजिम नै गठबन्धन सरकार बनेका छन्। तर कोशीमा भने उपधारा 3 अनुसार प्रदेश प्रमुखले आह्वान गर्नुपर्ने एमालेको दाबी छ। अब 3 हो भने हो क्या एमाले 2 को विरोध गरे हैन, 2 हुँदैन, 2 को बन्नै सक्दैन भनेकै हैन। एमालेको दाबी विपरीत गठबन्धन दलहरूले भने आफूहरूसँग बहुमत भएकाले उपधारा 2 अनुसार नै सरकार गठनको आह्वान हुनुपर्ने माग गरेका छन्। गठबन्धन दलमा 47 सदस्य हामी छौँ। कोशी प्रदेश सभामा कुल सदस्य संख्या 93 हो। 47 सदस्य हामी गठबन्धन दलमा आबद्ध भएका माननीय सदस्य भएका कारणबाट हाम्रो बहुमत पुग्छ। प्रदेशको जटिल अङ्कगणितका कारण एक मत नपुगेर शुक्रबार एमालेको सरकार ढलेको हो। यहाँ एमालेका 40 र राप्रपाका 6 सदस्य छन्। एक सिट रहेको जनता समाजवादीको समर्थन नपाउँदा मुख्यमन्त्री कार्कीले बहुमत गुमाएका हुन्। संविधानको धारा 168 को उपधारा 2 अनुसारको सरकारले विश्वास गुमाएपछि फेरि सोही व्यवस्था अनुसार नै सरकार बन्छ या ठूलो दलको भागमा जान्छ। यसमा प्रदेश प्रमुखको भूमिका निर्णायक हुने संविधानविदको भनाइ छ। यो धाराबाट यो धारामा जाने, यो उपधाराबाट यो उपधारामा जाने भनेर जसरी भनिँदैछ त्यो सही संवैधानिक विश्लेषण होइन। त संविधान अनुसार धारा 168 को सम्पूर्ण प्रक्रिया खुला हुन्छ। अब सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको प्रदेश प्रमुखको हो। उहाँले के ग्यारेन्टी गर्नुपर्छ भने उपलब्ध चाहिँ कस्तो किसिमको स्थिर र बलियो सरकार हुन्छ त्यो सरकारलाई बाटो दिने हो। कोशीमा गठबन्धनतर्फ पनि एमालेसँग जस्तै सभामुख बाहेक 46 मत मात्र छ। नेपाली कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13 र नेकपा एकीकृत समाजवादी पार्टीका 4 सदस्य छन्। उनीहरूलाई जसपाको 1 सिट थपिँदा मात्रै सरकार बनाउन आवश्यक 47 सिट पुग्छ। तर माओवादीका सभामुख बाबुराम गौतमले मत नहाल्ने हो भने गठबन्धनलाई पनि बहुमत पुग्दैन। सरकार गठनमा सभामुखले मतदान गर्ने कि नगर्ने भन्नेमा विवाद छ। विवादकै बीच आइतबार प्रदेश प्रमुखबाट नयाँ सरकार गठनका लागि आह्वान गर्ने तयारी भइरहेको छ। यसैबीच नयाँ सरकारको नेतृत्व आफ्नो भागमा पार्न कांग्रेस र माओवादी केन्द्रका नेताहरू संघीय राजधानी काठमाडौँ आएका छन्। कांग्रेस संसदीय दलका नेता उद्धव थापा नेतृत्वको टोली शुक्रबार नै राजधानी आएको हो। माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबो पनि शनिबार काठमाडौँ आएका छन्। लागू औषधका रूपमा प्रयोग हुँदै आएको गाँजालाई खुला गर्नुपर्ने बहस चलिरहँदा कानुन आयोगले नियन्त्रित रूपमा खुला गर्नु उपयुक्त हुने सुझाव गृह मन्त्रालयलाई दिएको छ। सरकारले औषधिका रूपमा गाँजाको प्रयोगबारे कानुनी र चिकित्सकीय आधारबारे अनुसन्धान गरिरहेको छ। आगामी आर्थिक वर्षको बजेटमा औषधिजन्य प्रयोगका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने उल्लेख छ। कानुन आयोगले गाँजा प्रयोगमा बन्देज लगाइए पनि खेती र प्रयोग निर्बाध भइरहेको सन्दर्भ उल्लेख गर्दै खुला गर्नेबारे थप अध्ययन गर्न सुझाव दिएको छ। आयोगले कानुन बनाएर नियन्त्रित प्रयोगका लागि गाँजालाई अनुमति दिन सकिने जनाएको हो। व्यावसायिक खेती तथा औद्योगिक प्रयोजनमा गाँजाको प्रयोगबारे थप अनुसन्धान गर्न आयोगले भनेको छ। सुझाव प्रतिवेदनमा अन्तर्राष्ट्रिय कानुनमा भएका प्रावधान, गाँजा खुला गरेका देशका कानुन, नियन्त्रित प्रयोग भइरहेको देशले लिएका आधार र बनाइएको मापदण्ड समेत समेटिएका छन्। तर कानुन आयोगका अधिकारीहरू भने प्रतिवेदनबारे बोल्न तयार छैनन्। गृहले कानुन मन्त्रालयलाई गाँजा सम्बन्धी अवधारणा पत्र पठाउँदै त्यसमा प्रारम्भिक सहमति मागेको थियो। तर कानुन मन्त्रालयले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा आएको अवधारणा पत्रको स्वामित्वमाथि प्रश्न उठ्ने भन्दै पुष्पकमल दाहाल नेतृत्वको सरकार गठनपछि गृहलाई नै फिर्ता पठायो। नेपाल कानुन आयोगले केही समय लगाएर 5-7 महिना लगाएर यो गाँजाको विषयमा तुलनात्मक अध्ययन समेत गरेर एउटा प्रतिवेदन हामीलाई दिएको छ। त्यो प्रतिवेदन हामीले गृह मन्त्रालयमा पठाइसकेका छौँ र त्यो सैद्धान्तिक सहमति दिने विषय चाहिँ सरकारको परिवर्तनसँगै हामीले के भन्यो भने अब सरकारको परिवर्तन भयो, अब नीतिगत
स्वामित्वको कुरा आउँछ नयाँ सरकार गठन भइसकेपछि। त्यस हुनाले अरू सामान्य प्रक्रिया सरह अरू धेरै विधेयक त्यसरी फर्किँदाखेरि त्यो पनि हामीले सामान्य प्रक्रिया सरै फिर्ता गरेका छौँ। अर्कोतर्फ कानुन मन्त्रालयले आयोगलाई गाँजाको कानुनी वैधताबारे अनुसन्धान गर्न पनि निर्देशन दिएको थियो। आयोगको प्रतिवेदन कानुन मन्त्रालय हुँदै अहिले गृहमा पुगेको छ। भनौँ न व्यावसायिक रूपमा खेती गर्दा अथवा औषधिको प्रयोजनको लागि मात्रै खेती गर्न दिँदा के किसिमको त्यसको राम्रा नराम्रा दुईटै कुराहरू छन् यसमा। फेरि यो एउटा लागु पदार्थ पनि हो र यसले धेरैको चाहिँ जिन्दगी नै बर्बाद पारेको र दिन प्रतिदिन फैलिएको, नेपालमा पनि यो सङ्ख्या दिन प्रतिदिन बढिरहेको अवस्था पनि छ। दुईटै पाटो सँगसँगै हेर्नुपर्ने भएको हुनाले यसका एक्सपर्टहरूले दिएको सुझावको आधारमा चाहिँ यो अगाडि बढ्छ जस्तो लाग्छ मलाई। गृह मन्त्रालयसँग गत माघ 17 गते सम्झौता गरेपछि स्वास्थ्य मन्त्रालय मार्फतको स्वास्थ्य अनुसन्धान परिषदले गाँजाको औषधीय प्रयोजनका लागि पहिलो पटक अनुसन्धान थालेको छ। परिषदले गाँजा खेती धेरै हुने जिल्लामा अनुसन्धानकर्ता खटाएको छ। परिषदका अनुसार मकवानपुर, कैलाली लगायतका जिल्लामा गाँजाको प्रयोग र त्यसले हुने उपचारका विषयमा अनुसन्धान जारी छ। परम्परागत रूपमा गाँजाबाट हुने रोग निवारण र प्रयोगकर्तामाथि परेका असरमा केन्द्रित भएर अनुसन्धान हुँदैछ। परिषदले असार मसान्तभित्रै प्रारम्भिक प्रतिवेदन बुझाउने बताएको छ। नेपालको हिस्ट्रीमा र विश्वको हिस्ट्रीसँग कम्पेयर हिसाबले गाँजाको चाहिँ तपाईँको अवस्था के थियो, कसरी प्रयोग भन्थ्यो, कुन देश रिभ्यूले के भनेका छन्, कुन तथ्यले के भने, कुन स्टडीले के भने सहित र सामान्य एउटा बोटनिकल सर्वेको रिपोर्ट आउँछ। एकदम सिम्पल रिपोर्ट आउँछ र त्यसबाट हामीलाई गाइड निर्देशित गर्छ र कसरी जाने भन्ने। यो ल्याएपछि हामीले चाहिँ त्यसको स्टडी गर्ने हो हैन। त्यसको बोटनिकल हिसाबले साइन्सको हिसाबमा त्यसको टेक्सोनोमी दिएको अनुसार चाहिँ साथीहरूले रिपोर्ट दिन्छ। रिपोर्ट आउँदाखेरि हामी सबै कुरा बताउँछौँ। लागु औषध नियन्त्रण ऐन 2033ले गाँजालाई लागु औषधका रूपमा राखेर प्रतिबन्ध लगाएको छ। तर यसलाई निषेधित वस्तुको सूचीबाट हटाउन संसददेखि सडकसम्म माग हुँदै आएको छ। गाँजालाई दुर्व्यसनको स्रोत मान्नेहरूको जमात पनि ठुलो छ। 2076 सालमा गरिएको एक अध्ययनले 1,30,000 लागु औषध प्रयोगकर्ता नेपालमा भएको देखाएको थियो। अध्ययनले हरेक वर्ष 5% लागु औषध प्रयोगकर्ता थपिने गरेको देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ। सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार र अनियमितता गरेमा अनुसन्धान गरी मुद्दा चलाउने अधिकार अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई छ। तर आयोगको नेतृत्वमा पुगेकाहरू नै विवादमा तानिने गरेका छन्। सुरुवाती चरणमा ठूला भ्रष्टाचारको छानबिन गरी चर्चामा आउने गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग केही वर्ष यता सुस्त देखिएको छ। बरु यसका प्रमुख आयुक्त तथा आयुक्त नै पदीय दुरुपयोगमा मुछिने क्रम बढेको छ। तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा मुख्य सचिव रहेका लोकमान सिंह कार्कीलाई 2070 सालमा अख्तियार प्रमुख बनाइयो। क्षेत्राधिकार बाहिर गएको भन्दै उनीमाथि 157 सांसदले महाभियोग प्रस्ताव दर्ता गरेपछि उनी निलम्बित भए। पछि सर्वोच्च अदालतले कार्कीलाई अख्तियार प्रमुख बन्न अयोग्य ठहर गर्यो। संवैधानिक संरचना यस्तो भयो कि मिलिजुली नभइकन सरकार नबन्ने, मिलिजुली सरकार भएपछि सबैले सबै ठाउँ भाग खोज्ने, भाग खोज्दाखेरि चाहिँ असक्षम मान्छे पनि जाने। अब यो त नेचुरल प्रोसेस हो। त्यसैले संविधानको जुन पार्लियामेन्टको गठन सम्बन्धी जुन व्यवस्था छ त्यसलाई नै पुनर्विचार गर्नुपर्ने व्यवस्था आयो। कार्कीपछि प्रमुख आयुक्त बनेका दीप बस्नेत पनि भ्रष्टाचार काण्डमा मुछिए। भौतिक पूर्वाधार मन्त्रालयको सचिव रहँदा ललिता निवास जग्गा प्रकरणमा उनको संलग्नता देखियो। अहिले उनी विशेष अदालतमा तारिख धाइरहेका छन्। बस्नेतपछि अख्तियारको नेतृत्व सम्हालेका पूर्व गृह सचिव नवीन घिमिरेले भ्रष्टाचारका फाइल खोल्नै नसकेको आरोप लाग्यो। उनले नेपाल आयल निगमको जग्गा खरिद प्रकरणको फाइल तामेलीमा राखिदिएका थिए। घिमिरे नेतृत्वको आयोगका तत्कालीन आयुक्त राजनारायण पाठकको त अडियो टेप नै बाहिर आयो। उनी विशेष अदालतबाट दोषी समेत ठहर भइसकेका छन्। अख्तियार फेरि कस्तो भयो भने कसैलाई छुटाउनुभन्दा कुनै स्वार्थ समूहको, प्रभावकारी स्वार्थ समूहको चाहिँ नि निर्देशनमा काम गरेको पनि त्यो पनि चाहिँ नि कता कता आभास हुन थालेको स्थिति चाहिँ यो 5-7 वर्ष 10 वर्षभित्र चाहिँ सुनिएको छ। त्यो आभास भएको छ। हालका अख्तियार प्रमुख प्रेम कुमार राई पनि नियुक्ति प्रक्रियादेखि नै विवाद मुक्त छैनन्। उनी पर्यटन सचिव रहँदा नेपाल एयरलाइन्सको जहाज खरिद प्रक्रियामा सहभागी बनेका थिए। अहिले राईको नाम गृह सचिव हुँदा नक्कली भुटानी शरणार्थी प्रकरणसँग गाँसिएको छ। अख्तियारमा नक्कली भुटानी शरणार्थी प्रकरणको उजुरी नै तामेलीमा राखेको आरोप उनीमाथि छ।
अब स्वयं अख्तियारको नियुक्तिमा प्रश्नवाचक चिन्ह छ, त्यसैमा मुद्दा परिरहेछ होइन। किनभने विशेष किसिमको व्यवस्था गरेर अध्यादेश ल्याएर होइन, अनि संशोधन गराएर नियुक्त गरिएका मान्छेहरू हुनेहरू, न्यायाधीशहरूमा पनि त्यो कुरा छ। त्यस कारण हाम्रो सम्पूर्ण व्यवस्थामै एउटा भद्रगोल चाहिँ जनताले देखिराखेका छन्। अख्तियारको नेतृत्वमा पुगेकाहरू स्वस्थ र प्रतिस्पर्धी हुनुपर्ने मान्यता छ, तर राजनीतिक आड भरोसामा पदमा पुगेकाहरू विपक्षीलाई ठेगान लगाउने र आफू निकटलाई जोगाउन नै केन्द्रित हुने गरेको जानकारहरू बताउँछन्। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जवाफदेहिता कहाँ छ? जवाफदेहिता कहीँ पनि छैन। जवाफदेहिता नभएकै कारणबाट पनि त्यहाँका आयुक्त, प्रमुख आयुक्तहरूको नियुक्तिदेखि लिएर तिनीहरूको क्रियाकलाप, तिनको आचरण सधैँ विवादास्पद भएको छ र त्यो संस्था भ्रष्टाचार नियन्त्रण गर्ने भनेर स्थापना भएको जुन संस्था छ त्यो संस्था नै सधैँ विवादास्पद छ। त्यस्तो विवादास्पद संस्थालाई राखेर त्यसले भ्रष्टाचार नियन्त्रण गर्छ भनेर कसरी भन्न सकिन्छ? अख्तियारको नेतृत्व गर्नेहरू नै भ्रष्टाचार काण्डमा मुछिनु कुशासनको कुरूप उदाहरण हो। यस्तो व्यथिति रोकेर अख्तियारको शाखा बचाउनका लागि सरकारले बेलैमा ध्यान दिने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, भ्रष्टाचार नियन्त्रण गर्ने निकायकै पदाधिकारी विवादमा तानिनुलाई के भन्ने? ए, दलीय प्रभाव, बी, निगरानी नपुगेर, र सी, नैतिकताको खडेरी। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्युठानमा व्यावसायिक कृषिमा लाग्ने कृषक बढ्दै गएका छन्। धान, मकै, गहुँ जस्ता अन्नबाली लाग्ने खेतीबारीमा अचेल व्यावसायिक तरकारी र फलफुल खेती हुन थालेको छ। घर परिवार चलाउन भारतका विभिन्न शहरमा दशक बढी समय बिताएका प्युठान नगरपालिका 10 मरण ठानाका हुकुम बहादुर केसी अहिले गाउँमै व्यावसायिक तरकारी खेती गर्छन्। भारतबाट फर्किएर गाउँमा तरकारी खेती सुरु गरेका उनको बारी अहिले मौसमी तथा बेमौसमी तरकारीले लहलह छ। प्युठान नगरपालिका खप्रेङ खोलाकी विपना भण्डारीले पनि 7 रोपनी जग्गामा तरकारी लगाएकी छन्। धान, गहुँ लगाउन छाडेर उनले 7 वर्षदेखि खेतमा तरकारी लगाउन थालेकी हुन्। तरकारी बेचेर वर्षको 3 लाख रुपियाँ भन्दा बढी आम्दानी गर्ने उनले एकजनालाई रोजगारी समेत दिएकी छन्। उत्पादन गरेर बिक्री गर्न सकिन्छ, उत्पादन गर्न मुस्किल छ के। बजारमा बिक्री भयो भने त राम्रो वर्षमा 3-4 लाखसम्म पनि कमाउन सकिन्छ। प्युठानमा व्यावसायिक खेती गर्ने किसानको संख्या बढिरहेको छ, तर बाहिरबाट आउने तरकारी तथा फलफुलका कारण स्थानीय उत्पादनले बजार नपाउँदा किसान निराश छन्। स्थानीय तौरले कृषिलाई व्यावसायिक बनाउन उत्पादनमा आधारित अनुदान कार्यक्रम सुरु गरे पनि प्रभावकारी छैन। मल बिउ र यान्त्रिकीकरणमा सहुलियत भए बाहिरबाट आउने तरकारीसँग प्रतिस्पर्धा गर्न सकिने किसानहरू बताउँछन्। अफ सिजन लगाउँछौँ, बेमौसमी, त्यसमा त रोगहरू, किराहरू, झारपातहरूले सताउँछ। तिनै तहका सरकारले कृषिलाई प्राथमिकतामा राखेर कार्यक्रम बनाउने गरेका छन्। स्थानीय तहमा कार्यकर्ता र आसेपासेकी आलीमहाली रहँदा किसानसम्म यस्ता कार्यक्रम पुग्न नसकेको आरोप लागिरहँदा जनप्रतिनिधि भने किसान मैत्री भएको दावी गर्छन्। किसानले उत्पादन गरेको वस्तुहरूलाई बजारमा प्रतिस्पर्धी बनाउने र बजारको संरक्षण गर्ने योजनाका आधारमा हामीले उत्पादनलाई आधारित अनुदान भनेका छौँ। जिल्लाभरिमा 1255 हेक्टर क्षेत्रफलमा तरकारी खेती भएको र त्यसबाट चाहिँ 12,932 मेट्रिक टन उत्पादन भएको अवस्था छ। प्युठानमा 1000 बढी किसानले फर्म दर्ता गरेका छन् भने व्यावसायिक कृषि गर्नेको संख्या 3 दर्जन बढी मात्रै रहेको छ। बजारको समस्या झेल्दै आएका किसानलाई सरकारले यान्त्रिकीकरण, मल बिउमा अनुदान लगायतका सहुलियत दिने हो भने स्थानीय उत्पादनले आयातित वस्तुसँग प्रतिस्पर्धा गर्न सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मरणठाना, प्युठान। रुस युक्रेन युद्धले विश्वशक्ति राष्ट्रबीच ध्रुवीकरण चलिरहेको छ। नेपालमा पनि चीन, अमेरिका र भारत जस्ता शक्ति राष्ट्रको चासो बढ्दै गएको छ। यही कारण नेपाल भू राजनीतिक चपेटाबाट जोगिनुपर्ने अवस्था देखिँदै आएको छ। तर संयुक्त राष्ट्र सङ्घले भने शान्ति मिसनमा नेपाली सुरक्षाकर्मीको परिचालनलाई प्राथमिकतामा राखेको छ। पछिल्लो 1 वर्षमा राष्ट्रसङ्घका उच्च पदाधिकारीहरूको लगातारको भ्रमण त्यसैको परिणाम हो।
संयुक्त राष्ट्रसङ्घका लागि शान्ति मिसनका उपमहासचिव जिन पियर ल्याक्रोइस नेपालको 3 दिने भ्रमण सकेर शुक्रबार फर्किए। उनले भ्रमणका क्रममा प्रधान सेनापति, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुखसँग भेट गरे। उनको नेपाल भ्रमण आफैमा निकै महत्त्वपूर्ण थियो, किनकि 2 साता अघि मात्रै राष्ट्रसङ्घमा संलग्न 47 सदस्यीय राष्ट्रहरूको सुरक्षा सम्बन्धी सम्मेलन दक्षिण एसियामै पहिलो पटक नेपालमा भएको छ। पछिल्लो 1 वर्षमा शान्ति मिसनसँग जोडिएका राष्ट्रसङ्घीय 6 उच्च पदाधिकारीले नेपाल भ्रमण गरिसकेका छन्। शान्ति मिसनमा योगदानका हिसाबले विश्वकै दोस्रो ठूलो देश भएकाले पनि नेपाल राष्ट्रसङ्घको उच्च प्राथमिकतामा परेको हो। अहिले 6000 भन्दा बढी नेपाली सुरक्षाकर्मी विभिन्न 12 मुलुकमा तैनात छन्। त्यसलाई बढाएर 10,000 सम्म पुर्याउन सकिने नेपालले प्रतिबद्धता जनाउँदै आएको छ। अझ सबैभन्दा धेरै महिला सैनिक खटाउनेमा पनि नेपाल पहिलो देश बनेको छ, जसले 601 महिला शान्ति सैनिक परिचालन गरेको छ। सुडान, लेबनान, लिबिया लगायतका द्वन्द्वग्रस्त मुलुकमा जोखिमपूर्ण अवस्थामा निष्पक्ष भूमिका निर्वाह गर्न सक्ने भएकाले पनि नेपाली सुरक्षाकर्मीको माग बढेको छ। शान्ति स्थापनार्थ तैनात रहने शान्ति सेना अथवा सुरक्षाकर्मीहरूको, शान्ति सैनिकहरूकै सुरक्षा पनि जटिल र चुनौतीपूर्ण बन्दै गइरहेको छ। त्यो मिसनमा तैनात भइसकेपछि मिसनको म्यान्डेट पुरा गर्नका लागि त्यहाँ आइपर्ने जस्तोसुकै प्रतिकूल परिस्थितिमा पनि यो वा त्यो पूर्व शर्त नराखिकन नेपालीहरूले त्यहाँ आइपर्ने जिम्मेवारीहरू निर्वाह गर्दै आइरहेका छन् र यो चाहिँ संयुक्त राष्ट्रसङ्घको लागि पनि एउटा ठुलो एसेट अथवा सबैभन्दा ठुलो भरोसाको विषय हो। एकातिर अन्तर्राष्ट्रिय मिसनमा नेपाली सैनिकको निष्पक्षताको प्रशंसा भइरहेको छ भने अर्कोतिर चीन, अमेरिका र भारत जस्ता शक्ति राष्ट्रहरूको भू राजनीतिक रणनीतिको जोखिममा नेपाल पर्दै आएको विश्लेषण भइरहेका छन्। नेपाली सुरक्षाकर्मीको योगदानलाई देखाएर नेपालले तटस्थ परराष्ट्र नीतिलाई राष्ट्रसङ्घमा पनि स्पष्ट रूपमा उठाउन सकेको छैन। भारत र चीनले समेत शान्ति मिसनमा योगदान गर्ने उत्कृष्ट 10 भित्र पर्ने भन्दै आफूलाई शान्तिप्रिय बनाउन खोजिरहेका छन्। यस्तो परिस्थितिमा नेपालले शान्ति मिसनमा खटिएका सुरक्षाकर्मीलाई राष्ट्रिय शक्तिका रूपमा प्रयोग गर्न नसकेको विज्ञ बताउँछन्। अब भारत र चीनले त यो शान्ति सेना पठाउनलाई जुन कार्य छ यसलाई उनीहरूले एकदमै महत्त्वको साथ हेरिराखेका छ, उनीहरूले पनि होइन। त्यसमा नेपाल जस्तो देशले त झन् एकदम महत्त्वको साथ हेर्नुपर्छ र योगदान जति दिन्छौँ त्यति नै मात्रामा हामीले प्रचार पनि गर्नुपर्छ। हरेक फोरममा, जस्तो भने जनरल एसेम्ब्लीमा बोल्दाखेरि, हाम्रा प्रधानमन्त्रीहरूले चाहिँ अरू अन्तर्राष्ट्रिय फोरमहरूमा बोल्दाखेरि नेपाल को भनेर चिनाउने एउटा चाहिँ सशक्त, अहिले सशक्त माध्यम नै हाम्रो चाहिँ योगदान हो शान्ति सेनामा। नेपाली सुरक्षाकर्मीले शान्ति मिसन मार्फत पनि राष्ट्रिय अर्थतन्त्रमा योगदान दिने गरेका छन्, जहाँबाट हरेक वर्ष 14 करोड अमेरिकी डलर भित्रनी गरेको छ। विश्व शक्ति राष्ट्रहरूको बढ्दो ध्रुवीकरणबाट जोगिने नेपालको उपयुक्त विकल्प भनेकै शान्ति सेना भएकाले यसलाई राजनैतिक नेतृत्वले महासभाहरूमा उठाउन सक्नुपर्ने सुरक्षा मामिलाका प्राध्यापक बताउँछन्। हामी कतैतिर पनि लाग्दैनौँ, न्युट्रल छौँ हामी भनेर त्यस किसिमबाट चाहिँ त्यहाँ आफूलाई प्रस्तुत गर्न सक्यो भनेदेखि भविष्य चाहिँ हाम्रो मा त्यति ठुलो प्रब्लम हामीलाई आउँदैन र नेबरहरूले पनि, हाम्रो छिमेकीहरूले पनि त्यो किसिमबाट हामीलाई चाहिँ पन्छाउन सक्दैन जस्तो मलाई लाग्छ। अमेरिकाले एसपीपी, चीनले ल्याएको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI जस्ता सुरक्षा रणनीतिमा संलग्नता लागि दबाब दिँदै आएका छन्। शक्ति राष्ट्रहरूको क्षेत्रीय चासोबाट जोगाएर राख्न पनि नेपालले शान्ति मिसनलाई सदुपयोग गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। सामुदायिक विद्यालयमा कक्षा 11 र 12 को पढाइ सुरु भएको 3 दशक बितिसकेको छ, तर अहिलेसम्म ती तहमा पढाउने स्थायी शिक्षक एकजना पनि छैनन्। शिक्षकहरूले पेसाको स्थायित्वको माग गर्दै आन्दोलन गर्दै आए पनि सरकारले विज्ञापन खोल्न चासो नै दिएको छैन। शिक्षा मन्त्रालयले भने संघीय शिक्षा ऐन मार्फत समाधान खोज्न पहल भइरहेको जनाएको छ। देशभरका 3500 सामुदायिक विद्यालयमा कक्षा 11 र 12 को पढाइ हुन्छ। ती दुवै कक्षामा 4 लाख विद्यार्थी अध्ययनरत छन्। 3 दशकदेखि पढाइ हुँदै आए पनि अहिलेसम्म स्थायी शिक्षकको व्यवस्थापन हुन सकेको छैन। सरकारले 1800 विद्यालयमा 6000 शिक्षक बराबरको अनुदान सहयोग दिँदै आएको छ। बाँकी 1700 विद्यालयले आन्तरिक स्रोतबाटै शिक्षक व्यवस्थापन गरिरहेका छन्।
तीनै शिक्षकहरू यतिखेर पेशागत स्थायित्वको माग गर्दै आन्दोलनमा छन्। का लागि मात्रै होइन, क्वालिटी एजुकेसनको कुरा हो। शिक्षक थप्नु पर्दैन विद्यालयहरूमा। त्यसकारणले गर्दा यसलाई सुधारात्मक पक्षमा हामी सबै मिलेर लागौँ। बिना स्रोत, बिना आधार, बिना योजना, जसले गर्दा यी उच्च माविका छात्रहरू पेन्डुलम भइरहेका छन्। समाउने हाँगो र टेक्ने धरती बिना हल्लिरहेका छन्। 3 दशकदेखि कार्यरत भए पनि पेशागत सुरक्षाको अभावमा शिक्षकमा निराशा बढ्दो छ, जसको प्रभाव शैक्षिक गुणस्तरमा परेको स्पष्ट देखिएको छ। अघिल्लो वर्षको कक्षा 12 को परीक्षामा सामुदायिक विद्यालयको उत्तीर्ण प्रतिशत 25% को हाराहारीमा मात्र थियो। शिक्षा मन्त्रालयले शिक्षकका समस्या समाधानका लागि पहल नगरेको भने होइन, तर राजनीतिक अस्थिरताका कारण मन्त्रालयमा छिटो छिटो हुने नेतृत्व परिवर्तनले शिक्षकका माग समाधान हुन नसकेको शिक्षा मन्त्रालय नै स्वीकार छ। मन्त्रालयले ओन नगरेको नसकेको चाहिँ हो, मैले अरूलाई दोष लाउन चाहन्न होइन, त्यसलाई समयमै सम्बोधन गर्नु पर्थ्यो। मैले अहिले अर्को निकायले गरेन भनेर दोष लाएर उम्किन मिल्ने ठाउँ छैन। शिक्षा ऐन, नयाँ ऐनले समायोजनको बाटो खोल्छ र यो विषयहरू, थाहै गर्ने विषयहरू, समायोजनको विषयहरू चाहिँ सम्बोधन हुने ऐन नै हो होइन। 11-12 पढाउने शिक्षकको न्यायपूर्ण रूपमा व्यवस्थापन गर्नुपर्छ भन्ने लाइनमा न्यायको आवाज हामीले बोलिदियौँ भने यो न्याय खोज्ने काम चाहिँ हाम्रो काम यतिकै सम्भव हुन्छ। त्यो ठुलो काम छैन, त्यो जटिल काम छैन भन्ने मलाई लाग्छ। शिक्षक दरबन्दी पुनर्वितरण प्रतिवेदनले कक्षा 11 र 12 मा थप 8000 भन्दा बढी शिक्षक आवश्यकता रहेको देखाएको थियो। शिक्षकका माग सम्बोधनका लागि शिक्षा मन्त्रालयले पटक सम्झौता गरे पनि कार्यान्वयन हुन सकेको छैन। आन्दोलन उत्कर्षमा पुगेपछि सम्झौता गर्ने अनि कार्यान्वयन नगर्ने प्रवृत्तिकै कारण शिक्षकको समस्या बेला बेलामा बल्झिने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपो कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। हवाई सुरक्षामा लापरवाही गरेको भन्दै नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सका सबै जहाज ग्राउन्डेड गरेको छ। काठमाडौँबाट धनगढीतर्फ उडेको श्री एयरलाइन्सको जहाजमा प्राविधिक समस्या देखिएपछि हिजो पुनः काठमाडौँ फर्किएर अवतरण गरेको थियो। हिजो दिउँसो 3:30 बजे चालक दलका 4 सदस्यसहित 78 यात्रु बोकेर उडेको जहाज धनगढी विमानस्थलमा अवतरण गर्नु अघि हाइड्रोलिक फेल भएको थाहा भएपछि काठमाडौँ फर्किएको एक यात्रुले बताए। यसअघि गत जेठ 23 गते पनि धनगढीका लागि उडेको सोही जहाज प्रेसराइजेसन फेल भएको भन्दै काठमाडौँ फर्किएको थियो। देख्दै आँगनै जिरिङ्ग हुने चट्टानी भिरमा तुर्लुङ्ग डोरीमा झुन्डिएर मह शिकार गरेको दृश्य रोचक र साहसिक छ। परम्परागत सामग्री र सिपको प्रयोग गरी मह शिकार गरेको त्यही साहसिक दृश्य हेर्न आन्तरिक र बाह्य पर्यटकहरू पश्चिमी पहाडका गाउँहरूमा पुग्छन्। पछिल्लो समय कास्कीको माछापुच्छ्रे गाउँपालिकाले भिर माउरीको मह शिकारलाई साहसिक गतिविधिमा राखेर पर्यटक आकर्षित गर्ने योजना नै बनाएको छ। पोखरादेखि हेम्जा सिदिङ हुँदै करिब 25 किलोमिटरको सवारी यात्रा र 1.5 घण्टा पैदल हिँडेर कोप्रे भिर पुगिन्छ। भिरमा झुन्डिएर मह काडेको दृश्य हेर्न पोखराबाट नजिकै पर्ने भएकाले वडा नम्बर 9 ले मर्दी खोलाको सिरानपट्टि सिदिङको कोप्रे भिरलाई अवलोकन स्थलका रूपमा विकास गरेको छ। यसपटक मह काडेको रोचक र साहसिक दृश्य मर्दी हिमाल पदमार्ग र माछापुच्छ्रे नमुना पदमार्गमा आउने पर्यटकले समेत अवलोकन गर्न पाए। सयौं संख्यामा स्थानीय र पर्यटकहरू त्यही पुगे। सिदिङको वनमा बग्रेलती महभिर भए पनि पर्यावरणीय सन्तुलन कायम राख्न कोप्रे भिरको मात्रै मह वर्षमा 2 पटक काट्ने गरिन्छ। देउतालाई यो रूपमा दिने आएथेरी हो, त्यो हुनाले आज हामी पनि यसरी नै आछौँ भाइ। कास्कीको माछापुच्छ्रे गाउँपालिकाले वडा नम्बर 9 कोप्रे भिरमा मह काट्न यस वर्ष बजेट विनियोजन गरेको थियो। त्यसो त यहाँका स्थानीय युनाइटेड सिदिङ युवा क्लबले मह काट्ने महोत्सव नै आयोजना गर्यो। गाउँका 8 जनाको भिरौटे टोलीले 2 दिनसम्म मह काटे। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना स्थापनापछि भिरमा मह काट्न टेन्डर हुने गरे पनि यस वर्षदेखि भने गाउँपालिकाको संयोजनमा स्थानीयले मह काटेका हुन्। हनी हन्टिङ चाहिँ परम्परागत रूपमा पनि गर्दै आइरहेको एउटा साहसिक खेल हो र त्यो खेललाई पनि अलिकति यो मर्दी हिमालको पर्यटकीय क्षेत्रमा पर्दो रहेछ भनेर अलिकति यो राष्ट्रिय स्तरमा नै प्रचार प्रसार गरौँ र माछापुच्छ्रे गाउँपालिकामा एउटा साहसिक हनी हन्टिङ पनि रहेछ भनेर एउटा प्रचार गरौँ भनेर। स्वादिलो स्वास्थ्यका लागि हितकर र शक्तिवर्धक
हुनुका साथै धार्मिक कार्यका लागि पनि प्रयोग हुने भएकाले भिरमोहको माग उच्च छ। तर पछिल्लो समय मानवीय क्रियाकलापका कारण भिरमौरी लोभ हुन थालेका छन्। सरकारले भिरमौरी सम्बन्धी नीति तथा योजना बनाएर व्यवस्थित गर्न सके राम्रो आम्दानीको स्रोत मात्रै होइन, पर्यटन प्रवर्धन समेत हुनेछ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा। अब अन्तर्राष्ट्रिय समाचार। ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै प्रहरीद्वारा हत्या गरिएका युवकको अन्त्येष्टिसँगै फ्रान्समा दङ्गा केही कम भएको छ। तर छिटपुट हिंसा भइरहँदा दशौं हजार प्रहरी सहरहरूमा परिचालन भएका छन्। हिंसा भड्केपछि पारी, लियो र मार्सेमा करिब 45,000 प्रहरीको विशेष दस्ता, बख्तरबन्द गाडी र हेलिकप्टर परिचालित भएका थिए। तर मृतकको अन्त्येष्टिसँगै आज बिहानको अवस्था शान्त छ। केही सहरमा छिटपुट झडप भने जारी छ। देशभर स्थानीय सरकारले हिंसात्मक प्रदर्शनमा प्रतिबन्ध लगाएका छन्। केहीले रात्रिकालीन कर्फ्यू जारी गरेका थिए। यसैबीच फ्रान्सेली राष्ट्रपति इमानुएल मैक्रोले जर्मनी भ्रमण स्थगन गरेका छन्। गत साता एक युवकले ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै प्रहरीले गोली हानी हत्या गरेपछि फ्रान्समा हिंसा भड्केको थियो। खेलकुद समाचार। साबिक विजेता भारत साफ च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। बेङ्गलोरमा गैराती भएको सेमिफाइनलमा घरेलु टोलीले लेबनानलाई पेनाल्टी सुटआउटमा 4-2ले पराजित गरेको हो। कान्तिरोवा रङ्गशालामा निर्धारित र थप गरिएको समय गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो मिनेटमै लेबनानले गोलको सुनौलो अवसर गुमायो। नदिम फरानको क्रसमा नादेर मातरले पेनाल्टी एरिया नजिकैबाट गरेको प्रहार बाहिरिएको थियो। 8औं मिनेटमा फरानको क्रस गोलरक्षक गुरप्रीत सिंह सिद्धुले बचाउँदै घरेलु टिमको खतरा टारे। 16औं मिनेटमा भारतले अवसर बनाएको थियो। सुनिल छेत्रीले निकालेको बलमा शाहाल अब्दुलको प्रहार आकाशिएपछि भारतले अग्रताको मौका गुमायो। 30औं मिनेटमा प्रितम कोटालले दोस्रो मौका खेर फाले। दोस्रो हाफ पनि रोमाञ्चक र प्रतिस्पर्धात्मक बन्यो। भारत र लेबनान दुवैले डेडलक तोड्ने मौका गुमाए। 120 मिनेटसम्म गोल नभएपछि खेल पेनाल्टीमा पुगेको हो, जसमा भारतले बाजी मार्यो। भारतका लागि सुनिलले पहिलो पेनाल्टी प्रहार गरेका थिए। त्यसपछि आएका लेबनानका कप्तान हसन माटुकको प्रहार गोलकिपर गुरप्रीतले विफल पारिदिए। अनवर अली, महेश सिंह र उदान्त सिंहले पेनाल्टीलाई सहजै गोलमा परिणत गरे। लेबनानका वालिद शोहुर र मोहम्मद सादेक सफल भए पनि खालिल बादेरको प्रहार बाहिरिएपछि भारत उपाधि नजिक पुगेको हो। भारतले 2 साताको अन्तरमा लेबनानलाई दोस्रो पटक पराजित गरेको हो। अब उपाधिका लागि मङ्गलबार भारतले अर्को आमन्त्रित टोली कुवेतसँग खेल्नेछ। जिम्बाब्वेमा जारी आइसिसी विश्वकप छनौटको प्लेअफमा आज नेपालले युएईसँग प्रतिस्पर्धा गर्दैछ। खेल जिम्बाब्वेको ताकासिन्ना स्पोर्ट्स क्लबमा नेपाली समयअनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ। नेपाल समूह ए को चौथो र युएई समूह बी को 5औं स्थानमा रहँदै प्लेअफ खेल्ने भएका हुन्। नेपालले छनौटको समूह चरणमा एक मात्र जित हात पारेपछि सुपर 6 पुग्न वञ्चित भएको थियो। युएई समूह चरणको अन्तिम खेलमा आयरल्यान्डसँग 138 रनले पराजित भएपछि प्लेअफमा नेपाल प्रतिद्वन्दी पाएको हो। नेपालले छनौटमा 4 खेलमा 3मा हार र 1मा जित सहित 2 अङ्क जोड्दा युएई अङ्कविहीन बनेको थियो। पहिलो प्लेअफमा हिजो आयरल्यान्डले अमेरिकालाई 6 विकेटले हरायो। युएई विरुद्ध जित हात पारे नेपालले 7औं स्थानका लागि आयरल्यान्डको सामना गर्नेछ। पराजित भए 9औं स्थानका लागि अमेरिकासँग खेल्नेछ। मुख्य प्रशिक्षक मोन्टी देसाईले आजको खेलमा बेन्चमा रहेका खेलाडीलाई मौका दिन सक्ने सम्भावना उच्च छ। नेपाल र युएई एकअर्काका परिचित प्रतिद्वन्दी हुन्। ओडिआईमा भएका पछिल्ला 5 भेटमा नेपाल 4 खेलमा विजयी भएको छ। 1 खेल युएईको पक्षमा गएको थियो। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।